पहिरोका कारण बन्द भएको नारायणगढ मुग्लिन सड़क खण्ड दुईतर्फी खुलेको छ बिहान काली खोलामा पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक विजयराज पण्डितका अनुसार बिहान सात बजे इच्छा कामना गाउँपालिका छ काली खोलामा पहिरो गएको हो पहिरो पन्छ्याएर नौ बजेदेखि सडक खुलेको थियो त्यसपछि केही बेर सञ्चालन भएर बन्द भएको सडक केही बेर अघि दुईतर्फी खुलेको सडक डिभिजन कार्यालय चितवनले जनाएको छ पहिरोका कारण नारायणगढ मुङलिन सडक पटक पटक बन्द हुँदै आएको छ संघीय राजधानी काठमाडौँको लाइफलाइन मानिएको यो सड़कमा दैनिक औसतमा दस हजार गाडी आउजाउ गर्ने गर्छन्